जहाँ तक हम अपना पूर्व लोग से जानल सुनल अनुसार है हमनी के राजस्थान और से उन्हीं से आई बनी थारू के तीनों को पहचान बा। मछली मारे के स्टाइल जान थी खूब बढ़िया, जंगल के काम जान थी खूब बढ़िया, और संगीत में जरूर हो एक पाई याद पाइए इतिहासको कालखण्डमा एक अद्वितीय र गौरवशाली विरासत बोकेको थारू संस्कृतिको बारेमा कुरा गर्दा थारू जातिको इतिहासलाई पनि हामीले केलाएर हेर्नुपर्ने हुन्छ। जल, जमिन तथा जङ्गलका राजा रैथाने थारूहरूको सबल इतिहास रहेको छ। 2000 वर्षभन्दा पनि पुरानो मानिएको थारूको इतिहास नेपालको इतिहास भन्दा पनि पुरानो मानिन्छ। बाघ, भालु, चितुवा लगायतका जङ्गली जनावरहरूसँग लड्न सक्ने क्षमता भएका तथा हात्तीलाई समेत नियन्त्रणमा लिएर तालिम दिन सक्ने कौशल थारूमा मात्र रहेको इतिहासले बताउँछ। परापूर्व कालमा रोग व्याधिसँग लड्न सक्ने क्षमता तथा स्वास्थ्य उपचारका जानकारहरू पनि थारूहरू नै रहेको इतिहासको पन्नामा उल्लेख छ। जङ्गलको छेउमा रहने थारूहरू वर्षौंसम्म औलो लगायतका विभिन्न रोगसँग मात्र लडेनन्, कृषि कर्मलाई आफ्नो मुख्य कर्म बनाएर राजा तथा शासकहरूलाई समृद्ध बनाउने काम पनि थारूहरूले गरे। शिकार गर्ने, माछा मार्ने, कृषि कर्म, वन जङ्गल, काठसँग सम्बन्धित काममा तथा गीत सङ्गीतमा पनि थारूहरूले महारथ प्राप्त गरेको पाइन्छ। यति मात्र नभई नेपालका दुश्मनहरूसँग भएका तमाम प्रकारका लडाइँमा पनि थारूहरू अग्रपङ्क्तिमा लडेका थिए। अङ्ग्रेजलाई तराईबाट लखेट्ने क्षमता केवल थारूहरूमा मात्र थियो, जुन कुरा इतिहासमा स्पष्टसँग लिपिबद्ध छ। इतिहासको कालखण्डमा भएका लडाइँहरूमा थारूहरूले विभिन्न ठाउँको मोर्चा सम्हालेका थिए, जसको ज्वलन्त उदाहरण पर्सागढी किल्लामा भएको लडाइँलाई लिन सकिन्छ। एकीकरणपछि पर्सागढीको लडाइँ छ। त्यहाँ हाम्रै पूर्वज, म 7औं पुस्तामा पढेँ, तर फ्यामिली ट्री बनाउँदा एक पुस्ता मैले भेटाएको छैन, नामै हराएको छ। एक पुस्ता नभए म 7औं पुस्ताको, रञ्जित चौधरीको 7औं पुस्ताको हो म। र रञ्जित चौधरीले गृहवाण युद्ध वीर विक्रम शाहको पालामा वीरता पाउनु भएको छ। त्यो त सित्तैमा वीरता त दिएको होइन। यो हाम्रो जुन वीरता छ त्यो छाते वीरता, पिकदार वीरता त्यो होइन। मतलब पानको पिकदानी बोक्ने, छाता बोकाउने त्यस्तो वीरता हाम्रो होइन। हाम्रो त लडाइँमा जितेको वीरता हो नि। यो 3वटा गढीमा जितेको मध्ये एउटा हो पर्सागढी। यहाँबाट अङ्ग्रेज सेनालाई लखेटिएको छ। राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि काठमाडौँको सुरक्षाको लागि थारू सेना ल्याएको प्रमाणहरू रहेको पाइन्छ। थारूहरूले गोर्खाली सेनामा रहेर अन्तिमसम्म लडाईँ लडेका थिए। 11औं शताब्दी तथा 16औंदेखि 19औं शताब्दीसम्ममा पनि थारूहरूको बारेमा धेरै दस्तावेजहरू प्राप्त भएका छन्। नेपाल एकीकरण हुनुभन्दा पहिले जतिखेर नेपालको अस्तित्व थिएन त्यतिखेर पनि सेन 24 के राज्यहरू थिए नि त्यतिखेर। अनि सेन वंशको राज्य अन्तर्गत हामी पर्थ्यौँ, मकवानपुर अन्तर्गत। अनि त्यतिखेर तपाईँको साल त म क्लियर गर्न सक्दिनँ कुन सालमा भएको हो, तर सेन वंशको राज्यमाथि गोरखपुरतिरको मुगल सम्राटले आक्रमण गरेपछि हाम्रै कोणौलीको त्यो राय बाबाको लडाइँको क्रममा
स्वर्गवास हुनुभयो। त्यो ज्वलन्त उदाहरण छ। हिमालयको काखमा अवस्थित नेपालको पूर्वी तथा पश्चिमी तराईका समतल भूभाग तथा घना जङ्गलका छेउछाउ तथा नेपालको तराईका जिल्लाहरूसँग जोडिएका भारतको भूभागमा प्राचीन कालदेखि नै बसोबास गर्दै आएका थारूहरू यस क्षेत्रमा कहाँबाट आएका हुन् भन्ने ठोस प्रमाण हालसम्म भेटिएको छैन। तर धेरै मानवशास्त्रीहरूले थारूको अनुहार मङ्गोलियनहरूसँग मेल खाने भएको हुँदा थारूहरू मङ्गोलियनका वंशज भएको मानेका छन्। तर यसमा धेरै मानवशास्त्रीहरूको फरक मत रहेको छ। पर्साका थारूहरूले आफ्ना पूर्वजहरू राजस्थानका कुशल राजपूत शासक भएको तथा मुगलहरूसँगका युद्धका कारण तराईको जङ्गलतिर आएको दाबी गर्दछन्। यद्यपि यो भनाइमा पनि सबैको एक मत छैन। कतिपय इतिहासकारहरूले राजपूतका छोरीहरूले थारूसँग विवाह गरेका कारण यस्तो हुन गएको मानेका छन् भने कतिपयले गौतम बुद्धसँग पनि जोडेर हेरेका छन्। त्यति मात्र नभई थारूको आफ्नै वंशज थारू नै रहेको दाबी गर्नेहरू पनि छन्। थारूहरूको आफ्नै थारू भाषा रहेको भए पनि पछिल्लो समयमा थारूहरूले नेपाली, भोजपुरी, मैथली, अवधी, हिन्दी र अङ्ग्रेजी लगायतका क्षेत्र अनुसारका चलन चल्तीका भाषा पनि बोल्ने गरेका छन्। राजपूतका महारानीहरूले आफ्नो सन्तति जोगाउन मुगल भन्दा पनि थारूसँग विवाह गरेका कारण थारूहरूको मातृभाषा ठाडो रहेको विज्ञहरूको भनाइ छ। अहिले पनि थारूका छोरी चेलीहरूको जीवनशैली शाही र राजपूतहरूकै जस्तो भएको पाइन्छ। यसको उदाहरणका लागि थारूको सांस्कृतिक बिहेबारीलाई पनि लिन सकिन्छ। बेहुलाले पगरी बाँधेर हातमा तलवार लिएर बेहुली लिन जाने गरेका छन्। नेपाल भारतको हजारौं वर्ग किलोमिटरसम्मको क्षेत्रफलमा फैलिएको थारू बसोबास क्षेत्रमा स्थान अनुसारको रहनसहनमा धेर थोर विभिन्नता रहेको छ। नेपालको पूर्वी क्षेत्रमा रहेका थारू तथा पश्चिमी क्षेत्रमा रहेका थारूको रहनसहनमा थोरै फरक रहेको पाइन्छ। नेपालमा रहेका थारूहरूमध्ये पर्सामा बसोबास गर्ने थारूहरूको पनि आफ्नै विरासत रहेको छ, जसको धेरै प्रमाणहरू इतिहासका पन्नाहरूमा भेट्न सकिन्छ। थारूहरूले आफ्नो शासन पनि चलाए, नेपालका दुश्मनहरूलाई पनि भगाए, जङ्गललाई फडानी गरी कृषि भूभाग पनि बनाए। एकीकरण पछिको नेपालका शासकहरूलाई पनि सबैभन्दा बढी राजस्व बुझाए तथा नेपाली सेनाको उच्च पदहरूमा रहेर कैयौं युद्धहरूका मोर्चाहरू सम्हाल्दै जितहरू पनि थारूहरूले दर्ज गराए, जसको बदलामा मान पदवी, लालमोहर, वीरताका निशानी तथा वीरतावालहरू पनि प्राप्त गरे। आफ्नै वैभवशाली इतिहास बोकेका थारूहरूको संस्कृतिमाथि पछिल्लो समयमा एकमाथि अर्को गर्दै हमलाहरू भएका छन्। सेन राज्य तथा शाहवंशीय राजाहरूदेखि राणाहरूले प्रत्यक्ष शासन आफ्नो हातमा लिएपछि पनि थारूहरूलाई धेरै प्रताडित गरिएको छ, जसमा सबभन्दा बढी राणाहरू अग्रपङ्क्तिमा रहेका छन्। राणाहरूको शासनकालमा थारूहरूको जग्गा जमिन खोसेर आफ्ना नातेदार तथा आसेपासेलाई प्रदान गरिएको विभिन्न दस्तावेजहरूले देखाउँछ। थारूहरूलाई राज्यको मूलधारबाट वर्षौंसम्म नियोजित तरिकाले टाढा राख्ने षड्यन्त्रहरू भएका छन्। आफ्नै भूमिबाट थारूलाई बेदखल गर्ने खालका कार्यहरू भएका छन्। तर पनि अनवरत रूपमा आफ्नो भाषा, संस्कृति, पहिचान तथा पूर्वजहरूले सुम्पेको विरासतहरूलाई जोगाउन खुट्टा नकमाई थारूहरू आफ्नो पथमा लम्किरहेका छन्। आफ्नै वेशभूषा, रहनसहन, भाषा, संस्कृति, खानपान र जीवनशैली भएका कारण थारूलाई नेपालको आदिवासी भनिएको छ। थारूहरूलाई कसैले बिना कारण पुरस्कारमा आदिवासी जातिको मान पदवी दिएका होइनन्।
थारूहरूले यी कुराहरू विरासतमा प्राप्त गरेका हुन्। आफू बाँचेर अरूलाई बचाउने ज्ञान र सिप सिकाएर मानव सभ्यतालाई जङ्गलबाट हालको अवस्थासम्म पुर्याइदिनका लागि पनि थारूहरूले अतुलनीय योगदान दिएका छन्। यसका लागि हामीले थारू शासकहरू, थारूका अगुवा, वीर सपुत, विभिन्न लडाइँमा सरिक भएका थारू योद्धाहरू तथा कृषि क्रान्तिका थारू योद्धाहरूलाई एकपटक सलाम गर्नै पर्छ। पर्साका राय बाबा तथा रञ्जित चौधरीलाई पनि राज्यले बिर्सेको जस्तो देखिन्छ। थारूहरू इमान्दार, मेहनती र सरल मिजाजको हुने भएका कारण सजिलै सबैको मानसपटलमा बास पाउने गरेका छन्। तर राज्यले यो कुरालाई कहिल्यै बुझेन। अब कहेको मतलब त पहिले साधारण आदमी रहलो, उनको दूगो जना ना कहेको मतलब लड़ाई में गइलन, लड़ाई में से आके कट के उनको तो धर उतही रह गइल बुड़गाई है। घोड़ा में चढ़ल रहे तो दुआरी में तो चिन्हे ना सकल उनका परिवार, वो खड़ा से मरली तो चल गए जाके वहाँ थानवा में धर गिरा दिले। घोड़वा जाके फंस गए वहाँ दाहड़ माई बोल रहा है ये खेत हो। लोग तामा पत्र में, तामा में लिख के अपने के बांस के ठोरी में गाड़सन के रखे अपने के। तामा के लिखल में अपने के मतलब 100-150 साल पुराना हुई तब भी ना मिली। तब तामा पत्र में जैसे कि यहाँ रहे न तो अपने के हाथ हथियार कहाँ गड़ल बा, कहाँ संपत्ति गड़ल बा, सब लिख के धराई रहे। जाना संदर्भ में अब कहाँ गई हतना अब बंटवारा लाग गई, अब भाई सब ने सब हिस्सा बंटा लागल, कहाँ गई अब पुराना घर में सब हमने हटनी सन तब एने करी नया घर बना ली सन। अब पुराना घर में बाबा लोग रहे तो कहाँ गई थी सब मानी है ना मीना हो सब। जैसे कि पंचायती काल में रहे तो राजा के पाला में तो बोका तक हेदे तक तो साल में अपने के 2 पूजा होला तो 2 बोका देवे। अब नया सरकार आयल, नया इथी भइल, प्रतिनिधि लोग भइल, तो बाद में ये सब काट दिल, कोटे बंद कर दिल। तब से अपने चढ़ाव पड़ला, अपने सब चीज़ पूजा पाठ सब अपने करे पड़ला। स्थानीय लोग के उनकरा प्रति उनकर माने अभी भी अपने में सुनी ले तो उनकर व्यक्तित्व के बारे में वहाँ के कैसन रनी और प्लस उनकरा के प्रति सम्मान अभी भी गांव में कितना बा? बहुत आदमी श्रद्धा से तो अपने के जकरा घर में भोज बियाह हुई तो अपने के दुल्ही जब तक ले बियाह करके बर दुल्ही ना पूजा पाठ हुई वहाँ बोका उका ना काटी तब तक ले घर भीतर हमने ना भित्रिया बन्ना। नेपाल र भारतको उर्वर भूमिमा मात्र 2 करोड भन्दा बढीको सङ्ख्यामा थारूको बसोबास रहेको छ। तराईको प्रमुख जाति मध्ये थारू पनि एक जाति हो। 2068 सालको जनगणना अनुसार नेपालमा थारू जातिको जनसङ्ख्या 17,37,470 रहेको छ। थारू समुदायको आफ्नै भाषा, संस्कृति, रहनसहन, रीतिरिवाज, लिपि तथा इतिहास रहेको छ। पर्साको स्थानीय पालिकाहरूमा सबैभन्दा बढी पर्सागढी, पटेरवा सुगौली, जिरा भवानी, जगन्नाथपुर, वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 32, 31 र 29मा पनि थारूको बाहुल्यता रहेको छ। थारूहरूलाई प्रकृतिको पुजारी मानिन्छ। आकृतिले मङ्गोल जस्तै देखिए पनि दक्षिणतर्फका आर्यनहरूको सम्पर्कमा परेकाले थारूहरूको जनजीवन र रहनसहन निकै फरक पाइन्छ। ठाउँअनुसार थारूहरूको थर र भाषामा पनि अन्तर छ। भौगोलिक विभाजन अनुसार थारूहरूका केही थर हुन् कोचिला, सप्तरिया, लालपुरिया, सोलरिया, राणा, मर्दनिया, कडरिया, मोरङ्गिया, राजहटिया, रौतार, चितौनिया, मझौरा, दाङबर्दिया खस, लम्पुछुवा, बुचबिहारी, डगौरा आदि। थारूको थर लेखाइमा पनि विभिन्नता हुने गरेको छ। पर्सामा थारूले महतो, चौधरी, थारू, खाँ, खवास, सिंह, दहैत, पन्जियार, बछार, पटवारी, भण्डारी लगायतका थर लेख्ने गरेको पाइन्छ।
थर जे भए पनि जनगणनामा जाति थारू लेख्नुपर्ने थारू अगुवाहरूको भनाइ छ। यसले थारूहरूको असली तथ्याङ्क आउने उनीहरूको दाबी छ। पर्सामा थारूको देवता कुँवरमाई बड्का घर कुलदेवता रहेको छ। थारूहरूको मुख्य पर्वहरूमा माघी, घाटो, जिउतिया, सामा चकेवा लगायतका रहेका छन्। आफ्ना पर्व र उत्सवहरूमध्ये थारूहरूले सबैभन्दा बढी माघीलाई विशेष धुमधामका साथ मनाउने गरेका छन्। पर्सामा घाटोलाई पनि उत्तिकै महत्त्वका साथ मनाइने गरिएको छ। पर्सामा घाटोको विशेष रौनक हेर्न पाइन्छ। घाटोमा महिलाहरूले गौरीको विशेष विधिपूर्वक पूजा गर्ने गरेका छन्। थारू महिलाहरूले लगाउने पहिरन धोती, साडी, चोली, लहङ्गा हो। त्यसै गरी पुरुषहरूले लगाउने मुख्य पहिरन मर्दानी, कुर्ता, गम्छा हो। पेसाको कुरा गर्ने हो भने थारूहरूको प्रमुख पेसा कृषि नै हो। पर्सामा धान, गहुँ, सुर्ती, उखु, माछा पालन, पशुपालन लगायतका दलहनको खेतीमा पनि थारूहरू संलग्न रहेको पाइन्छ। तर शिक्षाको क्षेत्रमा थारू अगाडि बढेसँगै आफ्ना पुस्तैनी पेसाहरूलाई छाड्दै सरकारी नोकरी तथा अन्य पेसामा पनि थारूहरू अगाडि बढ्न थालेका छन्। थारूहरू खानाका शौकिन मानिन्छन्। थारूहरूले अधिक रुचाउने खानामा माछा, पकली, घोङ्गी, गङ्गटाका परिकार, पशुपन्छीका मासु तथा अन्य नेपाली खाना पनि खाने गरेका छन्। थारूहरूले उत्सव तथा विशेष भोज भतेरमा जमेर खानपिनको व्यवस्था गर्ने गरेका छन्। अन्य कुराहरूमा जस्तै थारूहरू गीत सङ्गीतमा पनि अब्बल मानिन्छन्। थारू संस्कृतिमा 12 महिनाका लागि 12 खाले लोकगीत सङ्गीतहरू रहेका छन्। पर्साका थारूहरूले राजदरबारदेखि रेडियो नेपालसम्म आफ्नो गीत सङ्गीतको जादु देखाइसकेका छन्। पर्साका थारूहरूले मुख्य गरी तबला, डम्फु, मृदङ्ग, ढोलक, झाली, हार्मोनियम लगायतका लोकबाजाहरू प्रयोग गर्ने गरेका छन्। हाट बजार, मेलापात तथा उत्सवहरूको आयोजनामा पनि पर्साका थारूहरू उत्तिकै अगाडि रहेका छन्। पर्साको जिरा भवानी मेला, गाँधी मेला, कोइला भार मेला, सुनगाबा भार मेला, आमोदेवी माई मेला, भाथा बाबा अथवा दुधेश्वरनाथ बाबा मेला लगायतका मेलाहरूको पनि आफ्नै सांस्कृतिक महत्त्व रहेको छ। तर पछिल्लो समयमा थारूहरू शिक्षा दीक्षा तथा रोजगारीका लागि सहर केन्द्रित हुन थालेपछि संस्कृतिलाई कसरी जोगाउने भन्ने चुनौती थपिएको संस्कृतिविदहरूले बताउने गरेका छन्। थारू परम्परा अनुसारको विवाह तथा श्राद्ध पनि अन्य जातिको भन्दा फरक किसिमले हुने गरेको छ। थारू विवाहको आफ्नै मौलिकता रहेको पाइन्छ। विवाहमा गाइने लोकगीतहरूको मिठास पनि गजबको रहेको छ। तराई जहाँ दाइजो प्रथा व्याप्त रहेको छ, त्यही पर्साका थारूहरूमा दाइजो लिने दिने कार्य नगण्य मात्रामा रहेको पाइन्छ। यसको मामिलामा थारूहरू सचेत रहेको मान्नुपर्छ। थारूको कला, संस्कृति, वेशभूषा, भाषा तथा अन्य कलाकृतिहरूलाई सम्वर्धन प्रवर्धनका लागि विगतमा राज्यले खासै ध्यान नदिएको तथा लगानी नगरेको अवस्था छ। तर 3 तहको सरकार भएसँगै स्थानीय सरकारहरूले केही काम तथा योजनालाई अगाडि बढाएको देखिन्छ। पर्साको पटेरुवा सुगौली गाउँपालिकाले थारू संस्कृतिको जगेर्ना हेतु केही सराहनीय कामहरू अगाडि बढाएको छ। खास गरी जस्तै अब विभिन्न भाषाभाषी शक्ति अथवा यो पर्यटकीय
हिसाब किताबले मठ मन्दिरहरूको कुरो मैले पहिला पनि भने कि तपाईँको हाम्रो मिश्रित तपाईँको समुदाय पनि हो, जस्तै अब हिन्दू मुसलमान अन्य हरेक हिसाब किताबले यहाँ तपाईँको समुदाय हाम्रो मिश्रित छन्। त्यसमा मैले के भन्न चाहन्छु भने कि तपाईँको जस्तै हाम्रो यो हजुरको यो हिन्दू परम्परा अन्तर्गत जस्तै अब धार्मिक स्थलहरू छन्, जस्तै तपाईँको भाता बाबा भयो, तपाईँको गुदर बाबा भयो, यो तपाईँको यो गादीमाई भयो, यस्ता विभिन्न अब संस्कृति हेतु अब जस्तै गाउँपालिकाले गर्नुपर्ने कुरोहरू गाउँपालिकाले स्पेसल तपाईँको बजेट छुट्याएर नै यो धरोहरहरूलाई सुनिश्चित गर्नलाई र पौराणिक हिसाब किताबले अहिले दिन प्रतिदिन जनताहरूमा यो परिवर्तन हुँदैछ। तर हामी चाहिरहेछौँ कि हाम्रो पूर्वजहरूले गरेका कुरोहरूलाई त्यसलाई संरक्षणको निम्ति संरक्षण गर्नको लागि गाउँपालिकाले कम्तीमा हरेक भाषाभाषीको हिसाब किताबले गाउँपालिकाबाट एउटा सहयोग हुनुपर्छ भनेर मेरो एउटा ध्यान आकर्षण हो। त्यसमा अब सरहरूले मैले के भन्न चाहन्छु भने जस्तै थारू समुदायकै कुरो गरौँ भने हाम्रो पूर्वजहरू पौराणिक हिसाब किताबले धेरै किसिमको अब तपाईँको आफ्नो संस्कृति जगेर्नाको लागि कार्यक्रम ल्याउँदै गरेको अवस्था थियो। तर अहिले आएर अब नयाँ जेनेरेसन भएको कारणले धेरै कुरोहरू विस्थापित हुन लाग्यो। त्यो कारणले हामी चाहिँ के पटरुवा सुगौली गाउँपालिकाले थारू समुदायको लागि गर्नु खोज्या हो भने कि पौराणिक हिसाब किताबले जस्तो हाम्रो यो घाटोको चलन चल्तीहरू थियो त्यसलाई विभिन्न हामी चाहिँ आफ्नो गाउँपालिकामा तपाईँको यसको लागि विभिन्न भाषाभाषी संस्कृति जगेर्नामा रकमान्तर पैसा गरेर यो कार्यक्रमलाई थालनी गराएर कि एउटा पुरानो हिसाब किताबले यसलाई आफ्नो संस्कृति र संरक्षण र संवर्धनको लागि चाहिँ एउटा निरन्तरता समय भइरोस्। जस्तै उदाहरणको लागि मैले भन्न चाहन्छु कि माघी पर्व सबैभन्दा थारू समुदायको लागि के छ कि एउटा घाटो हाम्रोतिर भन्छ माघी पर्वको लागि हामी पूर्ण रूपले उहाँहरूलाई हामी माघीलाई प्राथमिकता दिएको छौँ। जस्तै हाम्रो जिल्ला अन्तर्गत नै वीरगन्जमा यो कार्यक्रम हुन्छ, त्यसमा पनि यहाँ पटरुवा सुगौली गाउँपालिकाले त्यो यो तपाईँको संस्कृतिको जगेर्नाको लागि हामी पूर्ण रूपले यहाँ पनि हामी सहयोग अहिले पनि निरन्तरता गरिरहेका पनि छौँ, गर्छु पनि छौँ। हाम्रो एउटा पुर्खौली थारूको मेन चिन्हासीको कुरोहरू के छ त्यसलाई हामी नबिर्सेर कम्तीमा सबै युवा वर्ग र नयाँ जेनेरेसनलाई पनि जानकारी गराउन चाहन्छु कि कम्तीमा त्यसलाई पनि माइन्ड मेकअप गरेर आफ्नो को हो हामी चाहिँ एउटा थारू समुदायको थारूको बच्चा हो, थारू समुदायको मान्छे हो, हाम्रो आफ्नो संस्कृतिहरू भोलि लोप हुँदै गइरहेछ नहोस् भनेर सबैको मैले ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसमा पनि सँगैसँगै थारू मात्र होइन हाम्रो मैले अहिले पनि पटरुवा सुगौली भनेर चाहिँ पटरुवा सुगौली चाहिँ तपाईँको विभिन्न तपाईँको भाषाभाषी विभिन्न जात जातिबाट तपाईँको मिश्रित एउटा गाउँपालिका हो। त्यो गाउँपालिकामा एउटा थारू समुदायको लागि मात्र होइन सम्पूर्ण समुदाय जसरी मुस्लिम समुदाय छ अन्य समुदायहरू पनि सम्पूर्ण समुदायहरूलाई समेटेर हामी पटरुवा सुगौली गाउँपालिकाले उहाँहरूलाई प्राथमिकीकरण दिएर चाहिँ हामी स्थानीय तहबाट तपाईँको उहाँहरूको निम्ति उहाँको विभिन्न भाषाभाषी संस्कृतिको जगेर्नाको निम्ति तपाईँको हामी बजेट छुट्याएर उहाँहरूलाई आफ्नो संस्कृति जोगाउनलाई र संवर्धन गर्नलाई हामी पूर्ण रूपले तयारी पनि छौँ। पर्साको पटेरुवा सुगौली गाउँपालिकामा रहेका मठ मन्दिर तथा कला संस्कृति भाषा गीत सङ्गीत तथा रहन सहनलाई संरक्षण गर्न गाउँपालिकाले योजना बनाएरै अघि बढेको पाइन्छ। विभिन्न जात जातिहरू रहेका छन्, तिनीहरूका पहिचान जोगाउनका निम्ति तिनीहरूका भाषा संस्कृतिहरूलाई जोगाउनका निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। जस्तै कि अब थारू जातिहरू चाहे हाम्रो मुस्लिम जातिहरू उहाँहरूको चाडपर्व मनाउने जस्तै कि घाटो समाचकवा, त्यसै गरी यहाँका मुस्लिम धर्मावलम्बीहरू मनाउने ईद वा विभिन्न किसिमको योजनाहरू हामीले पेश गरेका छौँ। र यसले गर्दाखेरि यहाँका जात जातिहरूका भाषा संस्कृतिलाई जोगाउन केही हदसम्म सहयोग गरेको छ। वास्तवमा नेपाल भनेको 4 वर्ण 36 जातका फुलबारी हुन् भनेर भनिएको हुन्छ, तर पनि पालिका स्तरीय कुराकानी गर्दाखेरि स्थानीय तहमा माध्यमिक तहको शिक्षा हाम्रो आइसकेको छ, पालिकाले नै हेर्नुपर्ने रहेको छ। र त्यसमा पनि अब स्थानीय जुन भाषा छ त्यो अब आधुनिकीकरणको कारणले गर्दाखेरि केही हदसम्म हाम्रा बालबच्चाहरूले चाहे अहिलेका बालबच्चाहरूले आफ्नो भाषा के हो संस्कृति के हो भुल्न सक्ने अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। त्यसलाई बचाउनको निम्ति पालिकाले हरेक पालिकाले आफ्नो आफ्नो ठाउँमा
स्थानीय जुन भाषा बोलिने भाषा छ त्यसलाई पाठ्यक्रममा उपयुक्त राख्नुपर्ने उपयुक्त मैले ठानेको छु र मेरो पालिकाले अहिलेसम्म यो कुरालाई गर्नुपर्ने हो तर खासै यसमा ध्यान नदिएको अवस्था चाहिँ मैले महसुस गरेको छु। बोर्डका मेम्बरहरूसँग छलफल गर्ने नै छौँ भोलिका दिनमा र मैले जानेअनुसार बुझेअनुसार स्थानीय तह र प्रदेश सरकार त्यसै गरी सङ्घ सरकार बीचमा शिक्षाको निम्ति जुन कोअर्डिनेसन हुनुपर्ने त्यो कोअर्डिनेसन एकदमै ग्याप भएको मैले महसुस गरेको छु र वास्तवमा अब स्थानीय तह भनेपछि नयाँ संरचना भएको कारणले गर्दाखेरि यहाँका जनप्रतिनिधिहरूले अब भोलिका दिनमा के गर्ने कसो गर्ने केही आइडिया पनि नभएको कारणले गर्दाखेरि यसमा उहाँहरूको गाइडलाइन जुन तरिकाले हुनुपर्ने त्यो गाइडलाइन नभएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने हरेक स्थानीय तहमा जुन विकास हुनुपर्ने जुन मानव विकास हुनुपर्ने त्यो मानव विकास नभएको अवस्था चाहिँ रहेको छ। यसमा उहाँहरूले ध्यान दिनुहुन्छ भने पक्कै पनि भोलिका दिनमा स्थानीय तह र प्रदेश र सङ्घ तिनटैको कोअर्डिनेसनमा शिक्षा चाहिँ राम्रो हुन जान्छ। तर अहिलेको वास्तविकता भन्दाखेरि सबै क्षेत्रहरूभन्दा शिक्षा क्षेत्रमा कमजोरी मैले महसुस गरेको छु। पछिल्लो समय थारूहरूको संस्कृति दोस्रो पुस्तामा हस्तान्तरण बन्द भएको तथा थारू भाषा संस्कृतिको जगेर्नाका लागि राज्यले काम नगरेको तथा थारू भाषामा पाठ्यक्रमहरू निर्माण तथा पठन पाठनको व्यवस्थामा उदासीन भएपछि थारू संस्कृति हराउने पो हो कि भन्ने खतरा बढेकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। पटेरवा सुगौली गाउँपालिका एउटा चाहिँ धार्मिक महत्त्व भएको गाउँपालिका हो। यहाँ विभिन्न जात जाति धर्म भएको वर्ग समुदायको बाहुल्य रहेको गाउँपालिका हो र खास गरी यहाँ सबभन्दा बढी चाहिँ थारू जातिको जनसङ्ख्या बढी भएको गाउँपालिका हो र प्रत्येक साल हामी पटेरवा सुगौली गाउँपालिकाको तर्फबाट विभिन्न जात जाति संस्कृति र धर्म भएको जातिहरूलाई हामी यहाँबाट पटेरवा सुगौली गाउँपालिकाबाट आर्थिक सहयोग र विभिन्न किसिमका सहयोगहरू गर्ने गरेका छौँ र खास गरी यहाँ हामी थारू जातिहरूको धर्म संस्कृति जगेर्नाको लागि प्रत्येक साल हामी आर्थिक रूपमा सहयोग गर्दै आएका छौँ र यसको लागि यस आर्थिक वर्षमा पनि हामी चाहिँ आर्थिक रूपमा बजेटहरू छुट्याएका छौँ र यस थारू जातिको धर्म संस्कृति जगेर्नाको लागि जस्तै घाटो पर्व भयो, माघी पर्व भयो र थारू जातिले यहाँ मान्ने धर्महरू र मनाउने पर्वहरूको लागि हामी विद्यालय स्तरमा पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। यहाँको चाहिँ थारू जातिले मनाउने चाड पर्व र धर्म संस्कृति हरूको जगेर्नाको लागि र यसको संरक्षणको लागि सम्वर्धनको लागि यस साल पनि हामीले चाहिँ थारू धर्मशाला निर्माण गर्नको लागि बजेट छुट्याएका छौँ र थारू युवाहरूको लागि खेलकुदको लागि पनि हामी चाहिँ यहाँ स्टेडियम निर्माण गरिरहेका छौँ र धर्म संस्कृति घाटो माघी पर्व र विभिन्न यस गाउँपालिकामा थारूहरूले लगाउने धार्मिक मेलाहरू छन् जस्तै गादीमाईमा लाग्ने मेला, दुधेश्वरनाथ महादेव मन्दिरमा लाग्ने मेला र यहाँ गुदर बाबा मन्दिर छ यसमा पनि यो थारू जातिहरूले मान्ने चाहिँ मेलाहरू लाग्ने गर्छन् र यी सबै धार्मिक स्थलहरूको लागि हामीले चाहिँ प्रत्येक साल आर्थिक रूपमा सहयोग गर्दै आएका छौँ र खास गरी हामी चाहिँ यहाँ पटेरवा सुगौली गाउँपालिका थारू जातिको बाहुल्य भएकोले थारू जातिको धर्म संस्कृति संरक्षण सम्वर्धन र जगेर्नाको लागि हामी चाहिँ प्रत्येक साल आर्थिक रूपमा र विभिन्न किसिमका यस पालिकाबाट हुने सहयोगहरू गर्दै आएका छौँ। संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानव जातिको अस्तित्व नै हराउँछ भन्ने भनाइरहेको छ। त्यसकारण थारूको पहिचानलाई जोगाइराख्नका लागि तीनै तहको सरकार मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने
थारू जाति आफै पनि आफ्नो कला संस्कृति रहन सहन जोगाउन बढी सजग हुनुपर्ने जरुरी देखिन्छ।